लेखिएको रहेछ भाग्यमा। म तिम्रो भएर पनि तिम्रो नहुनु, हात समाउने अधिकार नपाएर जिन्दगी भर तिम्रै नाम बोकिरहनु। पहिलो भेट अझै ताजा छ मनमा, तिमी मुस्कुराएको त्यो क्षण मेरो सारा संसार रोकिए जस्तो। त्यही दिनबाट बदलियो जीवन। तिमी बोल्दा समय लजाउँथ्यौ, म सुन्दा सास रोक्थे। तिमीलाई माया गर्नु अपराध हो भने म हरेक दिन दोषी बन्थे। तिमी नहुनु पनि मेरो सजाय हो, तिमी भएर पनि टाढा हुनु पीडा हो। म त आज पनि तिमीलाई पर्खिरहेको छु, तिमीले नबुझेको यही माया हो। मैले कहिल्यै धेरै मागिन, न सँगै जीवनको वाचा नै, बस यति चाहन्थे तिमीले मलाई पराई नठाननु। तर समयले तिमीलाई लग्यो, मेरो हात रित्तै बनायो। तिमी हाँसिरह्यौ अरूको काखमा, मेरो मन भित्र भित्रै रोयो। तिमी नहुनु पनि मेरो सजाय हो, बाँचेर पनि मर्नु जस्तै कथा हो। म त आज पनि तिमीलाई माया गर्छु, तिमीले बिर्सिए पनि यो सत्य हो। हजार प्रश्न छन् मनभित्र, उत्तर चाहिँ तिम्रै आँखामा। किन माया अधुरै रह्यो, किन भरोसा टुट्यो बीच बाटोमा। तिमीले बोलेका शब्दहरू आज घाउ बनेर दुख्छन्। साथ दिन्छु भन्ने वाचा आज सपनामै सीमित हुन्छन्। यदि म गलत थिए भने माफी माग्न म आज पनि तयार छु। तर मेरो माया झुटो थिएन, यो आत्मासम्म पुग्ने प्यार हो। रातहरू साक्षी छन् मेरो, कति आँसु खसाले म तिम्रै फोटो अङ्गालु हालेर। कति पटक निदाएमा मान्छे भन्छन् अब बिर्सिदेऊ, तर कसरी बिर्सु तिमीलाई? तिमी नै त मेरो पहिचान थियौ। तिमी नहुनु पनि मेरो सजाय हो, तिम्रो याद नै मेरो सजाय हो। म त आज पनि तिमीलाई माया गर्छु, यो माया नै मेरो सबैभन्दा ठुलो दोष हो। सायद यो कथा यही टुङ्गिन्छ, न भेट न सँगैको बाटो। तर तिमी जहाँ भए पनि खुसी रहनु,
यही हो मेरो अन्तिम चाहना। यदि अर्को जन्म भन्ने कुरा हुन्छ भने भगवानसँग यति माग्ने छु, यो पटक तिमी मेरो बनोस् र म तिम्रो भएर मर्न पाऊँ। तिमी नहुनु पनि मेरो सजाय हो, तर तिमीलाई माया गर्नु गर्व हो। म हराउँला समयसँगै सायद, तर मेरो माया कहिल्यै मर्ने सदा हो, यो सत्य हो।